हेलो टसिदेले नमस्कार, स्वागत छ फेरि पनि यहाँलाई। आज यस भिडियो मार्फत विश्व सम्पदाको सूचीमा रहेको काठमाडौँ भ्यालीभित्रको दोस्रो प्रसिद्ध चैत्य बौद्धनाथ चैत्यको बारेमा तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछु। खास गरेर गुरु पद्मसम्भव अर्थात् गुरु रिम्बुछेले बौद्धनाथ चैत्यको बारेमा कसरी विश्लेषण गर्नुभएको छ भन्ने कुराको तपाईहरुलाई जानकारी दिने कोसिस गर्नेछु। 8औं शताब्दीमा भोटको साम्य बिहारमा जब गुरु पद्मसम्भवले आफ्नो 25 जना शिष्यहरूलाई मुख्य 25 जना शिष्यहरूलाई अभिषेक दिने समयमा धर्म महाराजा ठिसौं देउचेले बौद्धनाथ चैत्यको बारेमा जानकारी दिनुहुन अथवा यसका बारेमा व्याख्या विश्लेषण गर्नुहुन गुरु पद्मसम्भवलाई विनम्रतापूर्वक आग्रह गरिसकेपछि गुरु पद्मसम्भवले यसो भन्नुहुन्छ। अनगिन्ती कल्प अगाडि होपक्मे अर्थात् अमिताभ बुद्धको अगाडि चेरिसिक अर्थात् आर्य अवलोकितेश्वरले जबसम्म यस छलोको प्राणीहरू दुःखमा फँसेका छलोको प्राणीहरू उद्धार गरेर सकिँदैन अथवा उद्धार भइँदैन त्यतिन्जेलसम्म म बुद्धत्व प्राप्त गर्दिन, एउटा बोधिसत्वको रूप लिएर बस्नेछु भनेर धाम्च्या अर्थात् समय गर्नुभयो। त्यसपछि आर्य अवलोकितेश्वर प्राणीको उद्धार गर्न लाग्नुभयो। दिनानुदिन यसरी प्राणीको उद्धार गर्दै जानुभयो। अनगिन्ती प्राणीहरूलाई उहाँले यस दुःखको भुमरीबाट छलोको दुःखको भुमरीबाट मुक्ति पनि गराइदिनु भयो। यसरी अनगिन्ती प्राणीहरू सुखवती भवन पुर्याइसकेपछि अब त यो छलोको प्राणीहरू केही मात्रामा कम्ती भयो होला भनेर जब पोतला बिहारको चुचुरोमा गएर तल हेर्दाखेरि प्राणी जति उद्धार गरिएको थियो त्यसको तुलनामा कम हुनुपर्नेको अवस्थामा कति पनि कम नभएको थाहा पाउनुभयो। त्यसपछि आर्य अवलोकितेश्वर निराशा हुनुभयो। निराशाजनक अब मैले सायद प्राणीको उद्धार गर्न नसक्ने रहेछ भनेर निराशा हुँदै आँखाबाट आँसु आयो। उहाँको दुवै आँखाबाट आँसु निस्कियो। उक्त निस्किएको आँसुलाई पनि आर्य अवलोकितेश्वरले दुवै हातको कान्छी औँलाले पुछेर फ्याँकिदिनु। उक्त फ्याँकिएको आँसुलाई पनि आर्य अवलोकितेश्वरले प्राणीको कल्याण होस्, यस आँसुको दुई थोपालाई पनि प्राणीको हित होस् भनेर प्रार्थना गर्नुभयो। उक्त प्रार्थना गरेकै फलस्वरूप 33 कोटी देवलोकमा राजा इन्द्रको छोरी गाङमा र गाङछुङमा भएर जन्म लिनुभयो। यसबाट हामीले के बुझ्न सकिन्छ भने जसले अथवा बुद्ध बोधिसत्वहरूले धेन्सिक अर्थात् सत्यवादी प्राप्त गरेको हुन्छ, सिद्धि गरेको हुन्छ, उक्त व्यक्तिहरूले जे बोलिन्छ, जे गरिन्छ अथवा जे भविष्यवाणी गरिन्छ त्यो सिद्धि हुन्छ, प्राप्त हुँदो रहेछ भनेर बुझ्न सकिन्छ। अब त्यसका लागि तपाईँ हामी जो साधारण व्यक्तिले जे भने त्यही हुने कुरा हुँदैन। ध्यान साधना मार्फत, धेरै कठोर ध्यान साधना मार्फत यसलाई सिद्धि गर्न पनि अवश्य पनि सकिन्छ, तर मेहनत एकदम धेरै लाग्ने हुन्छ। यसरी आर्य अवलोकितेश्वरले प्रार्थना गरेको दुई थोपा आँसुको फलस्वरूप स्वर्गको अथवा देवलोकको 33 कोटी देवलोकको इन्द्रको छोरी गाङमा र गाङछुङमा भएर जन्मियो। गाङछुङमाले देवलोकमा फुल चोरी गर्नुभयो। उक्त फुल चोरी गर्नुभएकै कारणले गर्दाखेरि उहाँ पतन भएर पछि मनुष्यलोकमा नेपालकै मगुता भन्ने ठाउँमा बाबा ज्याजीसाल र आमा ज्याजीपूर्णको कोखमा ज्याजिङमा देछोकमा भएर जन्म लिनुभयो। त्यसपछि ज्याजीमा देछोकमाले कुखुरा पालन गर्दै जानुभयो। कुखुरा पालन गर्दै जाने क्रममा ताजी अर्थात् घोडा पालन, खिजी अर्थात् कुखुरा पालन र त्यस्तै गरेर फाक्जी अर्थात् सुँगुर पालन र त्यस्तै गरेर ज्याजी अर्थात् कुखुरा पालन, यी चारजना व्यक्तिहरूसँग ज्याजीमा देछोकमाले शारीरिक सम्बन्ध राखेको कारणले गर्दाखेरि चारैजनाबाट एक एकवटा पुत्रको पनि जन्म भयो र पुत्रको जन्म भइसकेपछि जुन ज्याजीमा देछोकमाले कुखुरा पालनबाट आर्जन गरेको सम्पत्ति थियो त्यो सम्पत्तिबाट ज्याजीमा देछोकमाले मेरो बुद्धको अथवा मेरो इष्टदेवको चित्तको प्रतीक पनि हुने र साथसाथै सम्पूर्ण प्राणीहरूले पुण्य सञ्चय गर्ने एउटा कर्मथलो पनि भन्ने बुद्धको चित्तको प्रतीक चैत्य निर्माण गर्छु भनेर उहाँले निधो गर्नुभयो। त्यसपछि उक्त ठाउँको महाराजा कहाँ गएर परिक्रमा गर्नुभयो। परिक्रमा गएर ढोग गरिसकेपछि महाराजालाई ज्याजिङमा देछोकमाले यस प्रकारको बिन्ती चढाउनु, महाराज म एउटा गरिब परिवारमा जन्मिएको मगुता भन्ने ठाउँमा बसोबास गर्दै आएको ज्याजिङमा देछोकमा र मेरो 4 जना छोराहरू छन्।
मैले मेरो इष्टदेव बुद्धको चित्तको प्रतीक र साथसाथै सम्पूर्ण प्राणीहरूले पुण्य सञ्चय गर्ने पुण्य कर्मथलो चित्तको प्रतीक बुद्धको चित्तको प्रतीक चैत्य निर्माण गर्न चाहन्छु। त्यसका लागि मैले कुखुरा पालनबाट केही मात्रामा धन सम्पत्ति आर्जन गरेको छु। त्यो सम्पत्तिबाट म एउटा चैत्य निर्माण गर्न चाहन्छु। हजुरले उक्त चैत्य निर्माण गर्ने ठाउँ र चैत्य निर्माण गर्ने अनुमति दिनु पर्यो भनेर विनम्रतापूर्वक महाराजालाई आग्रह गर्नुभयो। यसरी बिन्ती चढाइसकेपछि महाराजाले पनि केही बेर मौन बसेर मनमा नै सोच्नुभयो, मगुता भन्ने ठाउँमा बसोबास गर्दै आएको झ्याजिङमा देशोकमा साधारण परिवार गरिब परिवारमा जन्मिएको 4 जना छोराहरू कुखुरा पालनबाट आय आर्जन गरेको कमाएको धन सम्पत्तिले बुद्धको चित्तको प्रतीक चैत्य निर्माण गर्छु भन्छ। यो त एकदम अचम्म लाग्दो आश्चर्य लाग्दो भनेर मनमनै सोचिसकेपछि महाराजाले पनि 73 ज्यारुङ अर्थात् बनाउनुस् भनेर स्वीकृति दिनुभयो। त्यसपछि झ्याजिङमा देशोङमा पनि स्वीकृति पाइसकेपछि गदगद खुसी हुँदै घरतिर फर्किनुभयो। घरतिर फर्किसकेपछि 4 जना छोरा, एउटा नोकर, एउटा गाई, एउटा गोरु र त्यस्तै गरेर एउटा गधा, यी सम्पूर्ण सामग्रीहरू जोडजम गरेर बौद्ध चैत्य निर्माण गर्नतिर लाग्नुभयो। त्यसपछि दिन रात नभनिकन चैत्य निर्माण गर्नतिर लाग्यो। माटो ओसार्दै बौद्ध चैत्यको जग राख्न थाल्नुभयो। यसरी 3 वर्षसम्म लगातार निर्माण गरिसकेपछि त्यो चैत्यको जुन तह हुन्छ त्यो 3 तहसम्म आइपुग्दाखेरि त्यस वरपरका जब त्यो बासिन्दाहरू बस्दथे जहाँ अहिले बौद्ध निर्माण भएको छ, त्यो बौद्ध निर्माण भएको चैत्य निर्माण भएको वरपरका बासिन्दाहरूले विरोध गर्न थाल्नुभयो। जब एउटा साधारण परिवारमा गरिब परिवारमा जन्मिएको झ्याजिङमा देशोकमाले यस प्रकारको ठुलो चैत्य निर्माण गर्न सकिन्छ भने राजा महाराजा मन्त्री धनाढ्य व्यक्तिहरूले कस्तो खालको चैत्य निर्माण गर्न सकिन्छ त? यो त सिधै हामीलाई हेपिएको, हामीलाई तल्लो स्तरको देखाउन यस्तो खालको चैत्य निर्माण गरिएको भनेर सरसल्लाह गर्दै छिमेकीहरू भेला गरेर राजा कहाँ जानुभयो। राजा कहाँ गइसकेपछि विरोधीहरूले महाराजालाई भन्नुभयो, महाराज फलाना ठाउँमा झ्याजिङमा देशोकमाले एउटा चैत्य निर्माण गर्दै रहेछ। जब एउटा साधारण परिवारमा गरिब परिवारमा जन्मिएको महिलाले, एक्लो महिलाले यस्तो खालको ठुलो चैत्य निर्माण गर्न सकिन्छ भने तपाईहरू जस्तो राजा मन्त्री धनाढ्य व्यक्तिहरूले चैत्य कस्तो खालको निर्माण गर्न सकिन्छ? यसलाई रोक्नुस्, यो बनाउनु दिनु हो भनेको हामीलाई हेप्नु हो भनेर महाराजा कहाँ गएर विपक्षीहरूले बिन्ती चढाइसकेपछि महाराजाले यस प्रकारको उत्तर दिनुभयो, तपाईहरूले राम्रोसँग सुन्नुहोस्, मगुता भन्ने ठाउँमा एउटा गरिब परिवारमा जन्मिएको झ्याजिङमा देशोकमा जसको 4 छोराहरू छन् र कुखुरा पालनबाट कमाएको धन सम्पत्तिले चैत्य निर्माण गर्छु भन्नुभयो। मैले आश्चर्यजनक हुँदै न्येनी ज्यारुङ शेर खाने शेरसुङ अर्थात् मैले हुन्छ भनेर स्वीकृति दिइसके। राजा महाराजाहरूको मात्र एक बोली हुन्छ, सोचेर बोलिएको होस् नसोचेर बोलिएको होस्, एकचोटि बोलिसकेपछि त्यो बोली फिर्ता लिन मिल्दैन। त्यसै कारणले गर्दाखेरि न त मैले नै रोक्न सक्छु न त अरू कसैले नै रोक्न सक्छु भनेर उक्त विरोधीहरूलाई महाराजाले उत्तर दिइसकेपछि बौद्ध चैत्यको नाम पनि ज्यारुङ खास्योर, हाम्रो यो सम्बटा लिपि अनुसार बौद्ध चैत्यको नाम ज्यारुङ खास्योर भनेर पछि नाम पनि यसरी नै राख्न गएको थियो भनेर उल्लेख गरेको पाइन्छ। त्यसपछि चैत्य लगातार हिउँदो वर्ष नबनिकन 4 वर्षसम्म यसरी चाहिँ लगातार निर्माण गर्दै लैजानु। चैत्य निर्माण गरिसकेपछि त्यो चैत्यको जुन तह हुन्छ, बुम्बा कलश आकारको जुन तह हुन्छ, त्यो राख्नेको तहसम्म आइपुग्दाखेरि झ्याजिङमा देशोकमालाई के महसुस भयो भने सायद म अब धेरै दिन जीवित रहँदैन, केही दिनमा मेरो मृत्यु पनि हुनेछ भनेर आफूले महसुस भइसकेपछि 4 जना छोरा र नोकरलाई यसो भन्नुभयो, मेरो इष्टदेव बुद्धको चित्तको प्रतीक र साथसाथै सम्पूर्ण प्राणीहरूले पुण्य सञ्चय गर्ने कर्मथलो यो स्तूप निर्माण गरिसकेपछि तिमीहरूले यस स्तूपभित्र सुङ अर्थात् धरानी हाल्नु र साथसाथै बुद्ध बोधिसत्वहरूको रिङसेल अर्थात् अस्थि पनि हालेर अन्तिममा तिमीहरूले राप्ने अर्थात् प्राण प्रतिष्ठा गर्नु। यति गऱ्यो भने मेरो इच्छा आकाङ्क्षा पनि पूर्ति हुनेछ र साथसाथै
सम्पूर्ण प्राणीहरूले पुण्य सञ्चय गर्ने कर्मथलो पनि बढ्नेछ र तिमीहरूको पनि सम्पूर्ण इच्छा आकाङ्क्षा पूर्ति हुनेछ भनेर आमाले यसरी छोराहरूलाई भनिसकेपछि ज्याछिङमा देछिङमाको पनि केही समय पश्चात निधन भयो र त्यसपछि उहाँ समय प्रमोह भन्दै बुद्धत्व प्राप्त गरेर जानुभयो। त्यसपछि चारैजना छोराहरू र नोकरसँगै सल्लाह गर्दै हाम्रो आमा एउटा गरिब परिवारमा जन्मिए तापनि कुखुरा पालन गरेर आय आर्जन गरेको धन सम्पत्तिले यस्तो मणिरत्न भन्दा पनि अति अमूल्य वस्तु चैत्य निर्माण गरेर यहाँसम्म ल्याइदिनु भयो। अब योभन्दा माथिको जति पनि भाग छ हामी मिलेर बनाउने छु। यसरी बनाइसकेपछि हाम्रो बाबा आमाको गुण दिने एउटा माध्यम पनि हुनेछ भनेर सरसल्लाह गरिसकेपछि अनि गधा गोरु चारजना भाइ र नोकरसँगै मिलेर बौद्ध चैत्य निर्माण गर्दै जानुभयो। त्यसपछि 7 वर्षसम्म लगातार चैत्य निर्माण गर्दै जानुभयो। 7 वर्षसम्म लगातार चैत्य निर्माण गरिसकेपछि बौद्धनाथ चैत्य पनि बनेर सम्पन्न भयो। सम्पन्न भइसकेपछि आमाले भनेको अनुसार सुङ अर्थात् धरानी हाल्नुभयो। धरानी हाल्ने समयमा होसुङ छेम्पा अर्थात् महाकाश्यप बुद्धको पनि रिङसेल अर्थात् अस्तो हाल्नुभयो र साथसाथै मगध देशबाट मगाएको सोक्सिङ भन्ने गर्छौँ हामीले प्राण वृक्ष जुन त्यो विशेष प्रकारको आकार बनाएर त्यसमा मन्त्रहरू कुदिएको हुन्छ आफ्नो त्यो इष्टदेव अनुसारको त्यो अनुसार राख्नुपर्ने हुन्छ। तपाईहरुले सायद यो अवगतै होला। एक प्रकारको काठ नै हो, विशेष प्रकारको आकार दिएर त्यसमा मन्त्र लेखेर चाहिँ राखिन्छ। सोक्सिङ जुन चाहिँ मगध देशबाट मगाएको थियो उक्त पनि राख्नुभयो। यति मात्र हैन, ठुला गुरुहरूको भनाइअनुसार ठुला गुरुहरूले के भन्नुहुन्छ भने यस बौद्धनाथ चैत्य भित्रमा मात्र महाकाश्यप बुद्धको रिङसेल अथवा अस्तो होइन कि चारै दिशाका बुद्ध बोधिसत्वहरूको रिङसेल अर्थात् अस्तो पनि राखिएको छ। त्यसै कारणले गर्दाखेरि यो बौद्धनाथ चैत्य अरू चैत्यभन्दा विशेष प्रकारको हो भनेर व्याख्या विश्लेषण। त्यसपछि आफ्नो आमा ज्याजिङमा देछेङमाले भनेकै अनुसार चैत्य निर्माण गरिसकेपछि छोबा अर्थात् पूजा अर्चनाको सबै सामग्रीहरू मिलाएर अन्तिममा चैत्यको राप्ने अर्थात् प्राण प्रतिष्ठा गर्नुभयो। प्राण प्रतिष्ठा गर्ने समयमा जब यसरी प्राण प्रतिष्ठा गर्ने समयमा फूल छरियो आकाशबाट, दसैँ दिशाका बुद्धहरूले पनि फूल छर्दै प्रशंसा गर्नुभयो। देवताहरूले पनि वाद्य बाजाहरू बजाएर विभिन्न प्रकारको सुमधुर ध्वनिहरू गुन्जाइदिनुभयो र साथसाथै दसैँ दिशाबाट बुद्ध बोधिसत्वहरूले पनि आशीर्वाद दिनुभयो। विशेष गरेर छोगु अर्थात् बुद्धबाट घाम झैँ टल्किने वरिपरि 5 दिनसम्म प्रकाश लाग्यो भनेर उल्लेख गरेको पाइन्छ। त्यसपछि दसैँ दिशाका बुद्ध बोधिसत्वहरूले दर्शन दिनु भएर यस प्रकारको आदेश दिनुभयो। हे भाग्यमानी कुलपुत्रहरू हो, तिमीहरूले यो श्रद्धा भक्तिपूर्वक स्वच्छ मनले निर्माण गरेको चैत्यको प्रतिफलले तिमीहरूले जे चिताए पनि, जे प्रार्थना गरे पनि पछिल्लो जुनीमा सिद्धि हुनेछ, प्राप्त हुनेछ भनेर दसैँ दिशाका बुद्धहरूले यसरी चाहिँ आदेश दिनुभयो। त्यसपछि चारैजना छोराहरू सरसल्लाह गरेर हाम्रो आमा एक गरिब परिवारमा जन्मिए तापनि आमाले सुरुवात गरेको यस चैत्य अन्तिममा हामीले सम्पूर्ण गरेर निर्माण गरिसकेपछि राप्ने अर्थात् प्राण प्रतिष्ठा गरिएको समयमा दसैँ दिशाको बुद्धहरू प्रत्यक्ष दर्शन दिनु भएर उहाँहरूले यस प्रकारको भविष्यवाणी गर्नुभएको छ। हामीले निर्माण गरेको चैत्यको पुण्यले गर्दाखेरि यस चैत्यमा हामीले जे प्रार्थना गरे पनि, जे चिताए पनि सिद्धि हुनेछ, प्राप्त हुनेछ भनेर भविष्यवाणी गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी सबैजना मिलेर एक ठुलो प्रार्थना गर्नेछु अथवा भविष्यमा ठुलो सिद्धि होस् भनेर केही प्रार्थना गर्नेछु भनेर सरसल्लाह गर्नुभयो। त्यसपछि चैत्य निर्माण गरिसकेपछि चारैजना छोराहरूले यस प्रकारको प्रार्थना गर्दै जानुभयो। ताजी अर्थात् पहिलो जेठो छोरा, ताजी अर्थात् घोडा पालन गर्नेको छोराले अहिले उत्तर दिशाको प्रत्यन्त अन्धकारमा जहाँ चाहिँ हिउँ जमिएको छ, बरफै बरफ जमिएको छ,
उक्त ठाउँमा भविष्यमा च्यारिसेक अर्थात् आर्य अवलोकितेश्वरले अनुसूचित गराएको जुन ठाउँ हुनेछ उक्त ठाउँमा भविष्यमा बुद्धको बानीहरू व्यापक रूपमा फैलिने रहेछ। त्यस बेला म एउटा धर्मराजा यो चैत्य निर्माण गरेको प्रतिफल अथवा पुण्यले म भविष्यमा एउटा धर्मराजा भएर जन्मिन पाऊँ र धर्मराजा भएर बुद्धको बानीहरू बुद्धको शासनहरूलाई प्रचार प्रसार गर्न पाऊँ भनेर प्रार्थना गर्नुभयो र त्यसै प्रार्थना गरेको फलस्वरूप पछिल्लो जुनीमा उहाँ धर्मराजा ठिसोङ देउचेन भएर जन्मिनुभयो। त्यसपछि सुँगुर पालनको छोरा फक्जीले पनि यस प्रकारको प्रार्थना गर्नुभयो। यस चैत्य निर्माण गरेको प्रतिफलले दाई तपाईँ भोलिको दिनमा उक्त ठाउँमा धर्मराजा भएर जन्मिएपछि म पनि बुद्धको शासन भनेको रहनु नरहनु निर्भर भनेको सङ्घमा पर्दछ र उक्त सङ्घको नाइके उपाध्याय जसले चाहिँ भिक्षुहरूलाई दीक्षा दिइन्छ उक्त महान गुरु भएर जन्मिन पाऊँ भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यसैको फलस्वरूप पछिल्लो जुनीमा उहाँ आचार्य शान्तिदेव भएर जन्मिनुभयो। त्यसपछि खिजी अर्थात् कुकुर पालनको छोराले पनि यस प्रकारको प्रार्थना गर्नुभयो। दाइ तपाईँहरू दुईजना जब उक्त ठाउँमा यस प्रार्थना गरेको फलस्वरूप जन्मिनुहुन्छ म पनि यस चैत्य निर्माण गरेको पुण्यको प्रतिफलले भविष्यमा तपाईँहरूले धर्म प्रचार प्रसार गर्दै गर्दाखेरि धेरै अवरोधहरू आउन सकिन्छ, धेरै विघ्न बाधाहरू आउन सकिन्छ। उक्त विघ्न बाधालाई रोक्न सक्ने आमाको गर्भबाट नभइकन कमलको फुलबाट जन्म लिएर एउटा सिद्धि प्राप्त तान्त्रिक गुरु जसले चाहिँ नाग, यक्ष, देवी, देवता, राक्षस सम्पूर्ण प्राणीहरूलाई अधीनमा लिन सक्ने, प्रभाव पार्न सक्ने एउटा प्रभावशाली तान्त्रिक गुरु भएर जन्मिनु पाऊँ भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यसैको फलस्वरूप पछिल्लो जुनीमा उहाँ गुरु पद्मसम्भव अथवा गुरु रिम्पोछे भएर जन्मिनुभयो र त्यसपछि ज्याजी अर्थात् कुखुरा पालनको छोराले पनि यस प्रकारको प्रार्थना गर्नुभयो। दाइ तपाईँहरूले प्रार्थना गरेको फलस्वरूप तपाईँहरू तिनैजना एकै ठाउँमा जन्मिन्छ भनेर कुनै ग्यारेन्टी छैन अथवा कुनै निश्चित छैन। मैले यस चैत्य निर्माण गरेको प्रतिफल अथवा पुण्यले भोलिको दिनमा तपाईँहरू तिनैजनालाई मिलाइदिने, भेटघाट गराइदिने एउटा व्यक्ति बन्न पाऊँ भनेर उहाँले प्रार्थना गर्नुभयो र त्यसै प्रार्थना गरेको फलस्वरूप उहाँ पछिल्लो जुनीमा भासालनाङ भएर जन्मिनुभयो। त्यसपछि जब यो चैत्य निर्माण गर्दै थियो उक्त समयमा ताजी अर्थात् घोडा पालन गर्नेको छोराले जब त्यो माटो बोक्दै गर्ने क्रममा चैत्य निर्माण गर्दाखेरि जुन सामग्रीहरू जोडजाम गर्ने समयमा एउटा भमराले ताजीको पाखुरा अर्थात् पाखुरामा चिलिएको थियो। उक्त चिलिएको भमरालाई पनि ताजी अर्थात् घोडा पालनको छोराले यस प्रकारको प्रार्थना गर्नु, जब म एउटा उक्त प्रान्तमा उक्त द्वीपमा धर्मराजा भएर जन्मिन्छु त्यति बेला यस भमराले पनि मेरो छोरी भएर जन्म लिन पाऊँ भनेर उक्त भमराको लागि पनि ताजी अर्थात् घोडा पालनको छोराले प्रार्थना गर्नुभयो र त्यसैको फलस्वरूप पछिल्लो जुनीमा ठिसोङ देउचेनको सुपुत्री ह्लाच्याम्पेमासल भएर जन्म लिनुभएको थियो। जब यस प्रकारको चारजना छोराहरूले अथवा चारजना दाजुभाइले आफूलाई यस प्रकारको प्रार्थना गर्दै थियो उक्त समयमा जब चैत्य निर्माण गरेको थियो त्यस बेलामा एउटा गधा पनि थियो। गधालाई पनि सामानहरू अथवा माटोहरू ओसार्न सहयोग गरेकै थिए। सायद गधालाई लागिरहेको थियो कि मेरो लागि पनि यी चारजना दाजुभाइ मध्येमा कसैले अथवा चारैजनाले केही प्रार्थना गरिदिनुहुन्छ भनेर केही सोच्दै थियो, तर पनि कसैले पनि प्रार्थना गरिएन। त्यसपछि गधा रिसाउँदै यस प्रकारको उल्टो प्रार्थना गर्यो, जब यी चारजना दाजुभाइले अथवा दाजुभाइको सिद्धि प्राप्त हुन्छ उक्त समय म एउटा उनीहरूको कामलाई अवरोध गर्ने दु अथवा मार भएर जन्मिनु पाऊँ भनेर उल्टो प्रार्थना गरियो गधाले। त्यसैको फलस्वरूप पछिल्लो जुनीमा मार मास्याङठुम्बा भएर जन्मियो। जब यी गधाले यस प्रकारको उल्टो प्रार्थना गरियो उक्त समयमा ताजी अर्थात् घोडा पालनको नोकर थियो, उक्त नोकरले पनि यस प्रकारको प्रार्थना गर्यो। जब यी गधाले प्रार्थना गरेको फलस्वरूप उसको सिद्धि हुन्छ, उसले प्राप्त गर्न सकिन्छ, उक्त समयमा उक्त मार अथवा मास्याङठुम्बालाई तहलाउन सक्ने एक प्रकारको सिद्धि प्राप्त व्यक्ति हुन पाऊँ भनेर प्रार्थना गरियो उक्त नोकरले पनि। त्यसैको फलस्वरूप पछिल्लो जुनीमा छोलोन गोपा पेमा गुम्बजेन भएर
जन्मिनु भएको थियो। त्यस्तै गरेर जब चैत्य निर्माण गरिएको थियो, उक्त चैत्य निर्माण गर्ने समयमा एउटा गोरु पनि थियो। गोरुले पनि चैत्य निर्माण गर्नेमा काम सघाएकै थियो। माटो ओसार्न, सम्पूर्ण सामानहरू ओसार्न सघाएकै थियो। उक्त सघाएको कारणले गर्दाखेरि सायद उसलाई पनि लागेको थियो 4 जना दाजुभाइ मध्येमा कसै न कसैले त मेरो लागि पनि प्रार्थना गरिदिन्छ होला। तर पनि कसैले पनि केही प्रार्थना गरेन। फेरि पनि गोरु पनि रिसाउँदै उल्टो प्रार्थना गर्यो। जब यी 4 जना दाजुभाइले आफ्नो प्रार्थना गरेको फलस्वरूप सिद्धि प्राप्त हुन्छ, उनीहरूले यस प्रकारको कार्य गर्छ, उक्त समयमा उक्त धर्मनाश गर्ने बुद्धको बानीहरू अथवा धर्मनाश गर्ने एउटा राजा बन्न पाऊँ भनेर उल्टो प्रार्थना गर्यो। त्यसैको फलस्वरूप पछिल्लो जोनीमा धर्मनाश गर्ने धर्मराजा लाङ धर्म भएर जन्मिएको थियो, जुन चाहिँ उहाँले धेरै प्रकारको बौद्ध धर्मलाई उहाँले धेरै हानि पुर्याएको थियो भनेर उल्लेख गरेको पाइन्छ। सोही समयमा जब उक्त गोरुले उल्टो प्रार्थना गरिएको थियो, उक्त समयमा बौद्ध चैत्यको चुचुरोमा एउटा काग पनि बसिरहेको थियो। जब यी कागले उक्त गोरुले उल्टो प्रार्थना गरेको थाहा पायो, उक्त समयमा उक्त कागले पनि यस प्रकारको प्रार्थना गर्यो। जब यी गोरुले प्रार्थना गरेको स्वरूप उसको सिद्धि प्राप्त हुन्छ, उक्त समयमा उक्त धर्मनाश गर्ने लाङ धर्म राजालाई चाहिँ म मार्न पाऊँ भनेर प्रार्थना गर्यो। त्यसैको फलस्वरूप पछिल्लो जोनीमा लालुङपाल्की दोर्जे भएर जन्मियो र धर्मनाश गर्ने धर्मराजा लाङ धर्मलाई उहाँले मारेको थियो। सोही समयमा जब यी 4 जना दाजुभाइहरूले आफ्नो अथवा यी प्राणीहरूले विभिन्न प्रकारको आफ्नो मनसाय अनुसार विभिन्न प्रार्थना गर्दै थियो, त्यसैको प्रार्थना गरेको समयमा त्यहाँ वरिपरि एउटा ब्राह्मणको 2 कुकुर पनि हिँड्दै थियो। उक्त समयमा उक्त कुकुरहरूले पनि जब तपाईँहरूले यस प्रकारको सुकार्य गर्नुहुन्छ, बुद्धको बानीहरू फैलाउँदै लैजानुहुन्छ, उक्त समयमा हामी 2 पनि एउटा लोचावा अर्थात् अनुवादक भएर जन्मिनु पाऊँ भनेर प्रार्थना गर्नुभयो। र त्यसैको फलस्वरूप पछिल्लो जोनीमा लोचावा अर्थात् अनुवादक कावापाल्चेक र चोक्रुलु हिगाल्छेन भएर जन्मिनु भयो, जुन चाहिँ जति पनि अहिले सम्पटा लिपि छ अधिकांश उहाँहरूले द्वारा नै अनुवाद गरिएको पाइन्छ। त्यस्तै गरेर एउटा महाराजाको 2टा छोरीहरूले पनि उक्त ठाउँमा उक्त समयमा यस प्रकारको प्रार्थना गर्नुभएको थियो। जब तपाईँहरूले यस प्रकारको प्रार्थना फलस्वरूप उक्त ठाउँमा यस प्रकारको सुकार्य गर्नुहुन्छ, सिद्धि प्राप्त हुन्छ, उक्त समयमा हामी 2 जना दिदीबहिनी पनि उक्त लिपिमा लेख्न सक्ने अथवा लिपिमा उतार्न सक्ने व्यक्ति हुन पाऊँ भनेर प्रार्थना गर्नुभएको थियो 2 राजाका छोरीहरूले। त्यसैको फलस्वरूप पछिल्लो जोनीमा देनमा चेमाङ र त्यस्तै गरेर लेक्जिनमा भएर जन्मिनु भएको थियो। यस्तै खालको जब ज्याजुङमा तेसोङमाको पुत्रहरू 4 जनाले चैत्य निर्माण गरिसकेपछि जुन प्रार्थना गर्नुभएको थियो, उक्त प्रार्थना गर्ने समयमा अन्य पनि धेरै मान्छेहरू प्राणीहरूले पनि धेरैजनाले प्रार्थना गरेको थियो भनेर उल्लेख गरेको पाइन्छ। यहाँ अहिले भिडियो लामो भएको कारणले गर्दाखेरि यहाँ प्रस्तुत गर्न सकिएन। अझ तपाईँहरूले यसको बारेमा बौद्धनाथ चैत्यको बारेमा अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने नेपाल निम्न सङ्घद्वारा प्रकाशन गर्नुभएको स्मारिका किताब 5औं संस्करणमा अझ व्यापक रूपमा हेर्न सकिन्छ, जुन चाहिँ नेपाल निम्न दर्पण नाम गरेको 5औं संस्करण स्मारिका बुक छ। उक्त किताबमा तपाईँहरूले अझ विस्तृत रूपमा जान्न सक्नुहुनेछ। बौद्धनाथ चैत्यमा हामीले प्रार्थना गरिसकेपछि यसरी चाहिँ फल प्राप्त हुन्छ भनेर चाहिँ हामीले यस इतिहासबाट पनि हामीले थाहा पाउन सकिन्छ। र साथसाथै बौद्धनाथ चैत्य परिक्रमा गरिएको फाइदा, यसमा पूजा अर्चना गरिएको फाइदा, बत्ती बालेको फाइदा अथवा धूप बत्ती चढाएको फाइदा, यसको बारेमा अर्को भिडियोमा तपाईँहरूलाई अझ विस्तृत रूपमा व्याख्या विश्लेषण गर्ने कोसिस गर्ने नै छु। यस भिडियोमा यो अलिकति लामो भएको कारणले गर्दाखेरि बौद्ध चैत्य परिक्रमा गर्नुको फाइदा चाहिँ यसमा जोड्न सकिएन। अर्को भिडियोमा फेरि पनि बौद्ध चैत्य परिक्रमा गरियो भने के फाइदा हुन्छ, कसरी फाइदा हुन्छ, विभिन्न यथावत जानकारीहरू लिएर फेरि पनि अर्को भिडियोमा उपस्थित हुने नै छु। भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र अन्तिममा च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।
हस् त आजलाई यहीँ बिट मार्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि यस्तै खालको जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा पाऊँ होला। हस् त, नमस्कार।